दिनेश खबरको साथमा कैलाली अस्पताल, निसर्ग हस्पिटल, एसपीए कलेज, माया मेट्रो हस्पिटल, सुदूर फूड्स इन्डस्ट्रिज, किसान ट्रेडिङ कन्सर्न प्राइभेट लिमिटेड। सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै मोबाइल, अनलाइन र लम्की एफएमबाट समेत एकैसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरबाट रोशन भट्टको नमस्कार। सुरुमा यस प्रसारणका प्रमुख खबरहरू। नेपाल सरकारले कार्यकर्ता खुसी पार्न 10 करोडसम्मका योजना कार्यान्वयनका लागि उपभोक्ता समितिलाई दिँदै उपभोक्ता समिति भ्रष्टाचार सिकाउने पाठशाला भएको भन्दै विधेयक पास नहुने तर्क। धनगढीका नदी किनार र पर्यटकीय क्षेत्रमा साइकल ट्र्याक निर्माण गर्ने भन्दै उपमहानगर प्रत्येक वर्ष झुक्क्याउँदै वार्षिक नीति तथा कार्यक्रममा समावेश हुने योजना कार्यान्वयन गर्न बजेट विनियोजन हुँदैन। सुदूरपश्चिममा खनिजजन्य पदार्थ अध्ययनमा प्रदेश सरकारको व्यवस्था, सिमेन्ट उद्योग स्थापनाका लागि भनी प्रारम्भिक अध्ययन पुरा। र कैलालीको गोदावरीमा सङ्घीय सरकारले निर्माण गर्ने सडकको काम 5 महिनादेखि अल्पत्र, नदीजन्य पदार्थ अभावको कारण देखाउँदै निर्माण कम्पनी पन्छ्यो। पश्चिम नेपालमा बसोबास गर्ने चौधरी डगौरा समुदायमा अटुवारी पर्व हिजोदेखि हर्षोल्लासका साथ मनाइँदैछ। आपसी सद्भाव, एकता र सम्बन्ध सुदृढ पार्ने सो पर्व विशेष गरी दाङ, बाँके, बर्दिया, कैलाली र कञ्चनपुरमा बसोबास गर्ने चौधरी डगौरा समुदायमा मनाइने गरिन्छ। सो समुदायले आइतबारको दिनलाई अटुवारी नामले चिन्ने हुँदा यसै दिन यो पर्व मनाइने गरिन्छ। हरेक वर्ष श्रीकृष्ण जन्माष्टमी पछिको पहिलो आइतबारका दिन प्रारम्भ हुने यो पर्वपछि उक्त समुदायले आफ्नो लोक संस्कृतिसँगै सम्बन्धित नाचगान एवं सांस्कृतिक कार्यक्रम आरम्भ भएको मानिन्छ। कञ्चनपुरमा 30 कार्यक्रममा भएको सामूहिक झडपमा परि 7 जना घाइते भएका छन्। जिल्लाको कृष्णपुर नगरपालिका वडा नम्बर 1 को भेटघाट शिविरमा 30 कार्यक्रममा शनिबार राति झडप भएको हो। घाइतेमध्ये 4 जनाको अवस्था गम्भीर रहेको इलाका प्रहरी कार्यालय झलालीका इन्चार्ज कर्णबहादुर बोहराले बताए। गम्भीर घाइते हुनेमा कृष्णपुर नगरपालिका 1 का अन्दाजी 28 वर्षीय चन्द्रबहादुर धामी, अन्दाजी 35 वर्षीय नरेन्द्र भण्डारी, 38 वर्षीय नारायण दमाई र 65 वर्षीय गोविन्द दमाई रहेको उनले बताए। टाउकोमा चोट लागेका उनीहरूलाई उपचारका लागि धनगढी ल्याइएको छ। यस्तै झडपमा परि कृष्णपुर नगरपालिका 1 कै बलबहादुर डाँगी, मनोज खत्री र किसान खत्री सामान्य घाइते भएका छन्। उनीहरूको स्थानीय क्लिनिकमा उपचार भइरहेको छ। कुटपिट गरेको आरोपमा कृष्णपुर नगरपालिका 1 का विजय भण्डारी र वडा नम्बर 2 का प्रेम महरालाई पक्राउ गरिएको इलाका प्रहरी कार्यालयले जनाएको छ। घटनामा अन्य फरार रहेकाहरूको खोजी कार्य भइरहेको प्रहरीले जनाएको छ। घटना सम्बन्धी थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। सुदूरपश्चिम प्रदेशको एकमात्र उपमहानगरपालिका धनगढीले नगरवासीलाई झुक्क्याउँदै आएको गुनासो गरिएको छ। उपमहानगरपालिकाको नीति तथा कार्यक्रममा नदी किनार तथा पर्यटकीय क्षेत्रहरूमा साइकल ट्र्याक निर्माण गर्ने भनिए पनि बजेट विनियोजन नगरेको भन्दै आक्रोश व्यक्त गरिएको हो। धनगढी उपमहानगरपालिकाले नगरवासीलाई प्रत्येक आर्थिक वर्षमा झुक्क्याउँदै आएको गुनासो नगरवासीको छ। नदी किनारमा साइकल ट्र्याक निर्माण गरी पर्यटन प्रवर्धनसँगै नदी अतिक्रमण समेत रोकिने भए पनि उपमहानगरपालिका उदासीन देखिएको हो। सुनौ सहकर्मी कमल साउदको रिपोर्ट। धनगढी उपमहानपालिकाको प्रत्येक वर्षको नीति तथा कार्यक्रममा कैलाली नाला, सुकुटी नाला, मोहना नदी किनार तथा वडा नम्बर 4, 5, 6 र 13 का सामुदायिक वन क्षेत्र हुँदै बग्ने नदी किनारमा साइकल ट्र्याक निर्माण गरिने भनिएको हुन्छ। निर्वाचित जनप्रतिनिधिले उक्त पर्यटनको नीति तथा कार्यक्रमलाई प्राथमिकता दिएको दावी गर्दै आएका थिए। तर प्रत्येक वर्ष उक्त कार्यक्रमका लागि बजेट भने विनियोजन नगरिएको भन्दै कार्यान्वयन भएको छैन। चालु आर्थिक वर्षमा साइकल ट्र्याक निर्माणको योजना कार्यान्वयनका लागि उपमहानपालिका बजेट विनियोजन समेत गरेको छैन। धनगढी उपमहानपालिका वडा नम्बर 8 का अध्यक्ष नारायण बराल। केही पैसा हालेको छैन। त्यो प्रधानमन्त्री स्वरोजगारको कार्यक्रमलाई चाहिँ बोरा छ र मैले कहीँ जुगाडबाजी गरेर खोजेर हालेर भरेको थियो। अब त्यही छ। अहिले त कुनै योजना परेको छैन। नगरपालिका माग गरिरहेको छु। पर्यटन पूर्वाधार निर्माणमा उपमहानपालिकाले व्यवस्था गरेको गुनासो नगरवासीको छ। प्रत्येक आर्थिक वर्षको नीति तथा कार्यक्रममा साइकल ट्र्याक निर्माणको योजना समावेश हुने तर बजेट विनियोजन नगर्ने भन्दै साइकल यात्रीले आक्रोश समेत व्यक्त
गरेका हुन्। धनगढीका खोलानाला तथा सामुदायिक वनको अतिक्रमण रोक्न र पर्यटन क्षेत्रको विकासका लागि साइकल ट्र्याक निर्माणको नीति महत्त्वपूर्ण भए पनि उपमहानगरपालिका उदासीन देखिएको हो। फार वेस्ट राइडरका संस्थापक अध्यक्ष भरत विक्रम शाह, हरेक नदीहरूमा धेरै पहिलादेखि साइकल बनाउने, साइकल ट्र्याक बनाउने भनेर त न्युजहरू हामीले सुनिरहेको हो धनगढीको, हैन। तर अब अहिलेसम्म प्र्याक्टिकली केही पनि आएको छैन। अब म अस्ति निर्पदालाई भेट्न जाउँ भनेर गएको थिएँ। उहाँ चाहिँ हस्पिटल जानु भएको रहेछ। म बढी मालिकाबाट फर्केपछि भेट्न खोजिरहेको थिएँ। उहाँ बिरामी हुनु भएको रहेछ, हैन। त्यसले गर्दाखेरि उहाँलाई मैले भेट्न पाइनँ। धनगढी उपमहानगरपालिकाले नाला तथा नदी किनार र सामुदायिक वनका किनारमा साइकल ट्र्याक निर्माणका लागि अध्ययन समेत गरेको छैन। उपमहानगरपालिकाले वडा नम्बर 8 को नाला किनारको विस्तृत योजना प्रतिवेदन DPR तयार पारेको दावी गरेको छ, तर अन्य वडामा अध्ययन नभएको हो। वडा नम्बर 8 का लागि समेत चालु आर्थिक वर्षमा बजेट विनियोजन गरिएको छैन। धनगढी उपमहानगरपालिकाका प्रवक्ता सन्तोष मुडभरी, शिव मन्दिरबाट 8 नम्बरको ठ्याक्क त्यहाँबाट तल क्याम्पसमा जोड्ने बाटोको चाहिँ भयो जस्तो लागेको छ है मलाई। अरू त अब हाम्रो प्रस्तावमा छ भनौँ न, अब हाम्रो नीति तथा कार्यक्रममा छ। तर सबै ठाउँको किनभने धेरै ठाउँहरू जग्गा क्लियर नभएसम्म DPR बनाएर पनि अर्थ भएन नि त। ठाउँ क्लियर गर्नु सक्नु पर्यो पहिला। धनगढीको शिवपुरी धाम, जाखोरताल, भेडा बाबा मन्दिर लगायतका पर्यटकीय क्षेत्रलाई साइकल ट्र्याकले जोड्ने उपमहानगरपालिकाको नीति छ, तर प्रत्येक आर्थिक वर्षको नीति तथा कार्यक्रममा समावेश हुने तर बजेट विनियोजन नहुने भन्दै नगरवासीले आक्रोश व्यक्त गरेका छन्। दिनेश खबरका लागि कमल साउद, धनगढी। नेपाल सरकारले कार्यकर्ता खुसी पार्न 10 करोडसम्मका योजनाहरू उपभोक्ता समितिलाई कार्यान्वयनका लागि दिने तयारी थालेको छ। सरकारले बेरोजगार युवाहरूको श्रम समूह वा सहकारीलाई योजना दिने गरी अध्यादेश बजेटको प्रतिस्थापन विधेयक सभामा पेश गरेको हो। अर्थमन्त्री जनार्दन शर्माले राजनीतिक फाइदाका लागि कार्यकर्ता खुसी पार्न 10 करोडसम्मका योजना कार्यान्वयनका लागि उपभोक्ता समितिलाई दिने बाटो खोल्ने अध्यादेश सभामा पेश गरेपछि यसको विरोध सुदूरपश्चिममा पनि हुन थालेको छ। सुनौ सहकर्मी नारायण अवस्थीको रिपोर्ट। उपभोक्ता समितिहरू भ्रष्टाचार सिकाउने पाठशाला भएको आरोप लागेको बेला सरकारले 10 करोडसम्मका योजनाहरू उपभोक्ता समितिलाई कार्यान्वयन गर्न दिने अध्यादेश प्रतिनिधि सभामा पेश गरेको छ। उपभोक्ता समिति मार्फत 1 करोडसम्मको योजना कार्यान्वयन गरिँदा काम नभएको तर बजेट मात्रै भागबण्डामा खाएको आरोप लाग्ने गरेको बेला अर्थमन्त्री जनार्दन शर्माले भने बेरोजगार युवाहरूको श्रम समूह र श्रम सहकारी गठन गरेर योजना कार्यान्वयन गर्ने योजना अगाडि सारेका हुन्। अर्थमन्त्री शर्माले संसदमा शुक्रबार पेश गरेको अध्यादेश बजेटको प्रतिस्थापन विधेयकमा बेरोजगार युवाहरूको श्रम समूह वा श्रम सहकारी गठन गरेर त्यस मार्फत 10 करोडसम्म लागतका सार्वजनिक निर्माणमा सहभागी बनाउने कार्यक्रम राखिएको छ। युवाहरूलाई संगठित गरी व्यावसायिक दक्षता अभिवृद्धि गर्न तालिम सहित यस्ता श्रम समूह वा श्रम सहकारीहरूले सार्वजनिक निर्माण क्षेत्रको रु 10 करोडसम्मको लागतको आयोजनामा आपसी प्रतिस्पर्धा मार्फत सहभागी हुन पाउने कानुनी प्रबन्ध गरिनेछ। अर्थमन्त्री जनार्दन शर्माले राजनीतिक लाभ लिन 10 करोडसम्मको योजना दलका नेता कार्यकर्तालाई कार्यान्वयनका लागि दिन सक्ने गरी कार्यक्रम ल्याएका हुन्। लामो समयदेखि उपभोक्ता समितिका नामबाट नेता कार्यकर्तालाई योजना वितरण हुने र भ्रष्टाचार हुँदै आएकोमा अर्थमन्त्री शर्माले अहिले श्रम समूह वा श्रम सहकारीका नाममा नेता कार्यकर्तालाई ठेक्कापट्टामा सहभागी बनाउन खोजेको भए पनि सिप उपकरण तथा अनुभव नहुँदा योजनाहरूबाट प्रतिफल प्राप्त नहुने अनुमान गरिएको छ। निर्माण व्यवसायी संघ सुदूरपश्चिम प्रदेशका अध्यक्ष चेतराज भट्ट, अहिलेसम्म उपभोक्ता समितिलाई दिएको फिलिङ छ 60 लाख मुनिको 1 करोड मुनिको, त्यही त गर्न भ्या छैनन्। त्यही त भन्दाखेरि गभर्मेन्टदेखि लिएर त्यो पूर्वाधार निर्माणका लागि चाहिने सबै कुरो त सकिया छैनन् भनेपछि 10 करोडको एकैपल्ट त्यसरी दिएर सफल होला जस्तो त लाग्दैन। विधेयकमा बेरोजगार युवाहरूको विस्तृत लगत अध्यावधिक गरी एकीकृत अभिलेख तयार गरिने, श्रम समूह वा श्रम सहकारी मार्फत युवालाई संगठित गरी व्यावसायिक दक्षता अभिवृद्धि गर्न तालिम सहित श्रम समूह वा श्रम सहकारीले सार्वजनिक निर्माण क्षेत्रको 10 करोडसम्मको लागतको आयोजनामा आपसी प्रतिस्पर्धा मार्फत सहभागी हुन पाउने कानुनी प्रबन्ध गरिने उल्लेख गरिएको छ। तर प्रतिस्थापन विधेयक नै गैर कानुनी तरिकाले ल्याइएको र 10 करोड लागतका योजना श्रम समूह वा श्रम सहकारीलाई दिनु गलत भएको बताउँछन् सुदूरपश्चिम सरकारका पूर्व आर्थिक मामिला तथा योजना मन्त्री झपट बोहरा। अर्थमन्त्री जनार्दन शर्माजीले अध्यादेशबाट ल्याएको बजेटलाई प्रतिस्थापन हुने गरी संशोधन गर्नुभएको छ हैन। आफै तपाईको चाहिँ एउटा नियमसँग छैन। त्यो 10 करोड पनि त्यसरी दिन ठिक होइन। त्यसको लागि पनि कार्यविधि बन्नुपर्छ, ऐन कानुनमा टेक्नु पर्ने हुन्छ हैन। यो आफ्नो आसेपासेलाई
तपाईँको चाहिँ कार्यक्रम दिनु होइन नि त। यो कार्यक्रम विधि नीतिभित्र रहेर उहाँले ल्याएको छैन। उपभोक्ता समिति मार्फत निर्माण हुँदै आएका योजनाहरू सबै राजनीतिक दलका नेता तथा कार्यकर्ताहरूले नै मिलेर आधा बढी रकम भ्रष्टाचार गर्दै आएका छन्। समिति मार्फत कार्यान्वयन भएका अधिकांश योजनाहरूमा राज्य कोषको दुरुपयोग भइरहेको आरोप लाग्दै आएको छ। अहिले अर्थमन्त्री शर्माले ल्याएको नयाँ कार्यक्रम कार्यान्वयन भए स्थानीय तहमा हुने निर्माणका योजनामा दलका कार्यकर्ताहरूले कब्जा जमाउने आशंका गरिएको छ। दिनेश खबरका लागि नारायण अवस्थी, धनगढी। कञ्चनपुरमा लागु औषध सहित 2 जना पक्राउ परेका छन्। सशस्त्र प्रहरी बल नेपाल नम्बर गण 35 हेडक्वार्टर शैलेश्वरी कञ्चनपुर मातहत बोर्डर आउटपोस्ट दोधराबाट र नेपाल प्रहरीको लागु औषध ब्युरोबाट खटिएको संयुक्त टोलीले लागु औषध सहित 2 जनालाई पक्राउ गरेको हो। जिल्लाको पुनर्वास नगरपालिका 10 धोधापुरबाट सुदूरपश्चिम प्रदेश 01007 प 9518 नम्बरको मोटरसाइकल चालक धनगढी उपमहानगरपालिका 2 सरस्वती नगरका अन्दाजी 28 वर्षीय शेरबहादुर थापा र 26 वर्षीय दीपक विष्टलाई पक्राउ गरिएको हो। उनीहरूको साथबाट 1.5 ग्राम ब्राउन सुगर फेला परी दुवैजनालाई आवश्यक कारबाहीका लागि इलाका प्रहरी कार्यालय त्रिभुवन बस्तीमा बुझाइएको गणले जनाएको छ। कालोपत्रे गरिएको मोहनाफुल अत्तरिया 6 लेन सडकमा चिरा पर्न थालेको छ। 2074 जेठमा 24 महिनाभित्र निर्माणको काम सम्पन्न गर्ने गरी सम्झौता भएकोमा काम अझै पूरा भएको छैन। तर मापदण्ड विपरीत निर्माण गरिएको सडकमा ठाउँ ठाउँमा भाँसिन थालेको छ भने धेरै ठाउँमा चिरा परेको छ। सङ्घीय सरकारको 1 अर्ब 66 करोड लागतमा उक्त सडक निर्माणको योजना कार्यालय र निर्माण कम्पनी बीच सम्झौता भएको थियो, तर कम्पनीको लापरवाहीका कारण ठाउँ ठाउँमा चिरा परेको छ। सोही विषयमा सहकर्मी नारायण अवस्थीले मोहनाफुल अत्तरिया 6 लेन सडक योजना कार्यालयका सूचना अधिकारी तथा इन्जिनियर लक्ष्मण रावलसँग कुराकानी गरेका छन्। 14 किलोमिटरमा अब कुनै ठाउँमा समस्या आउनु भनेको त्यो अब त्यसलाई चाहिँ गुणस्तरहीन भएको भन्न चाहिँ सकिँदैन होइन। कुनै कुनै ठाउँमा मिडियनमा तपाईँले भने त्यही ठाउँमा चाहिँ चिरा परेको छ। स्पेसल्ली जहाँनिर हामीले मिडियन छोडेका छौँ, जहाँ त गाडी चाहिँ क्रस हुन्छ, अर्को लेनमा जाँदाखेरि टर्न हुन्छ, त्यो ठाउँमा चाहिँ एक दुई ठाउँमा त्यस्तो ठाउँहरूमा देखिएको छ। त्यो चाहिँ हाम्रो अनुमान गाडी मोडिँदाखेरिको फ्रेस भएकै बखतमा आएको हो कि भन्ने एउटा अनुमान त्यो छ। अर्को अनुमान के छ भन्दाखेरि त्यो टर्निङहरूमा त्यो ओभरल्यापिङ गर्दाखेरि बिटुमिनको मात्र बढी पर्न जाँदाखेरि पनि चाहिँ त्यो समस्या आएको हुन दुईटा छ। अब हामीले त्यो करेक्सन गर्नुभन्दा अगाडि चाहिँ त्यो चाहिँ सर्फेस हामीले उताएर हेर्छौँ होइन। त्यतिबेला चाहिँ अब डिबिएमबाट तलबाट बिग्रेको हो कि अथवा माथि सर्फेसमा बिग्रेको त्यो कन्फर्म गरेर त्यही अनुसार करेक्सन गराउँछौँ। सडकको सतह त्यति चाहिँ स्मुथ भएन, पानी जम्न थाल्यो, लेनहरूमा पनि त्यो तलमाथि भयो भन्ने गुनासो गरिएको छ। पानी जमेको भनेको थ्रुआउट कहीँ छैन। तपाईँको पानी जमेको भने जान्दै हामीले सुपर इलिभेसन दिएका छौँ। चौरा नजिक एउटा पानी जमेको छ र अर्को त्यो डेटा मेडिकल कलेजतिर क्रस पाइप पनि गऱ्यौँ। तर त्यो गर्दाखेरि क्रस गरेर जहाँ मिडियनबाट क्रस गराउनु पर्ने त्यो पानी त्यहाँ त हामीले पाइप राखेको पाइप पनि क्वान्टिटी भनौँ न त्यो राखेको पाइपबाट चाहिँ जति आवश्यक मात्रामा पानी क्रस हुनुपर्ने त्यो भइदिएन, जसले गर्दा चाहिँ त्यहाँ पानी जम्ने समस्या देखियो। तर त्यसको लागि पनि हामीले अर्को अल्टरनेटबाट त्यहाँ पानी नजम्ने गरी मिडियनबाट क्रस गराउने भन्ने हिसाबले हामीले अल्टरनेट सोल्युसन पनि तुरुन्तै लागू गर्छौँ। यो निर्माण कम्पनीहरूलाई पनि भुक्तानी यहाँहरूले चाहिँ दिइसक्नु भएको काम त्यो भुक्तानी अनुरूप चाहिँ नभएको भन्ने कुराहरू पनि आएको छ। त्यस्तो छैन, बरु त्यो अब केही समस्याहरू जुन हाम्रो अब जस्तै सर्फेस बिग्रिएको भन्नु कालोपत्रको हाम्रो सबै भुक्तानी भइसकेको छ होइन। पाका सडकहरूको बाँकी छ, अहिले त म्यापको पनि भएको छैन, अहिले त भुक्तानी दिने कुरो पनि हुँदैन। र त्यस्तो भुक्तानी भएको पनि छैन। र जुन बाँकी हाम्रो 10% काम हो त्यो काम चाहिँ अब सकिएपछि अब म्याप त भइसकेपछि थप भुक्तानीको प्रोसेस बाँकी रहेको काम अगाडि नबढ्नुको कारण चाहिँ के हो? कोभिडले गर्दा भनेर चाहिँ सुस्त भएको हो। अहिले चाहिँ अब रेलिङको अब सर्भिस जुन मेसिनबाट गर्ने कामहरू हाम्रो अलिक फास्ट स्पिडमा भयो होइन। मेसिनले गर्ने कामहरू हाम्रो लगभग सकिसकेको छ। अब मान्छेहरूबाट गर्ने कामहरू भएकोले अलिक सुस्त जस्तो देखिएको। त्यही पनि हामीले त्यो चाहिँ अब कन्ट्र्याक्टरलाई वर्क सेड्युल हामीले मागिसकेका छौँ। अब तपाईँहरूको आफ्नो एउटा कार्ययोजना दिनुहोस्, हामीले पनि त्यो सुस्त भएको अलिक महसुस गरे हो। त्यही भएर तुरुन्तै तपाईँले सकाउने कहिलेसम्म सकाउनुहुन्छ त्यो अनुसार कार्ययोजना हामीलाई प्रस्तुत गर्नु भनेर हामीले मागिसकेका छौँ र त्यही अनुसार अगाडि बढ्छ। उनी थिए मोहनाफुल अत्तरिया 6 लेन सडक योजना कार्यालयका सूचना अधिकारी लक्ष्मण रावल सहकर्मी नारायण अवस्थीसँग कुराकानी गर्दै। सुदूरपश्चिम प्रदेशमा के कति स्थानमा खनिजजन्य पदार्थ रहेका छन् भन्ने विषयको कुरा अहिलेसम्म सुदूरपश्चिम प्रदेश सरकारले नै आधिकारिक रूपमा जानकारी गराएको छैन। खनिज पदार्थको अथवा सम्भावना बोकेको प्रदेश भनेकै सुदूरपश्चिम भएको दावी गरिएको छ। तर प्रदेश सरकारको व्यवस्थाका कारण खनिजन्य पदार्थको सम्भाव्यता अध्ययनसम्म भएको छैन। प्रदेश सरकार गठन भएको 3 वर्षको अवधिमा एउटा मात्र सिमेन्ट उद्योगका लागि हालै मात्र प्रारम्भिक अध्ययनको काम पूरा भएको दावी गरिएको छ। सुनौ सहकर्मी वीरेन्द्र भट्टको रिपोर्ट।
कैलालीको पूर्वी क्षेत्र टिकापुर भएर बग्ने कर्णाली नदीमा वर्षौंदेखि सुन खोज्दै जीविकोपार्जन गर्छन् सोनाहा जाति। नदी किनारमा रहेको बालुवा चालेर सुन निकाल्ने सोनाहा जातिको जीविका त्यहीबाट चलेको छ। यसबाट पनि के प्रष्ट हुन्छ भने कर्णाली नदीको बालुवामा सुन छ। कर्णाली नदीको तिरैतिर र दक्षिण समथर भूमि, सूर्य क्षेत्र, डोटीको लेलेलेक, डडेलधुराको भित्री मधेस क्षेत्र र जोगबुढा क्षेत्र ग्यास र पेट्रोलियम पदार्थको सम्भावना भएका स्थान हुन्। बजाङ, दार्चुला र बैतडीको पुर्चौडी क्षेत्रमा अथाह सुन फलाम खानिरहेको विज्ञहरू बताउँछन्। प्रदेश सरकारले खनिज पदार्थ रहेको स्थल पहिचान गरेर उत्खनन गर्न पहल गर्नुपर्नेमा अहिलेसम्म कुनै काम हुन सकेको छैन। भूगर्भशास्त्र केन्द्रीय विभाग त्रिभुवन विश्वविद्यालयका प्राध्यापक डाक्टर कविराज पौडेल। सिमेन्ट बनाउन चाहिने चुनढुङ्गा, त्यसलाई लाइम स्टोन भनेर भनिन्छ, त्यो पनि सुदूरपश्चिममा छोटो अहिलेसम्मको अध्ययनले देखाउँछ। डोलोमाइट नामको चट्टान पनि त्यहाँ सम्भावना छ। ग्रेनाइट नामको चट्टानहरू छ सुदूरपश्चिममा। बामन गाउँ भन्छ, त्यो ठाउँमा पोलिमेटालिक डिपोजिटहरू, तामाको सम्भावना छ, फलामको सम्भावना छ, त्यो सबै छ, तर त्यसलाई सिमेटिक रूपमा अध्ययन भएको छैन। खनिज पदार्थ अध्ययन तथा अन्वेषणका लागि भनेर आर्थिक वर्ष 2076-77मा सुदूरपश्चिम प्रदेश सरकारले 1 करोड बजेट विनियोजन गर्यो, तर कुनै काम हुन सकेन। गत आर्थिक वर्षमा 40 लाख रुपैयाँ सिमेन्ट उद्योगको सम्भावना अध्ययनका लागि भनेर चुनढुङ्गाको खानी अन्वेषण शीर्षकमा बजेट विनियोजन भयो। 2077 फागुनदेखि सुदूरपश्चिम प्रदेशका विभिन्न जिल्लाहरूको अध्ययन गर्दा बैतडी र दार्चुला चुनढुङ्गा खानीका लागि उपयुक्त ठहर गर्दै प्रारम्भिक अध्ययन प्रतिवेदन प्रदेशको उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयमा पेश गरिएको छ। मन्त्रालयले ठूलै लगानी गरेर प्रारम्भिक अध्ययन गरेको बताउँदै उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयका वन व्यवस्थापन तथा जैविक विविधता महाशाखा एवं औद्योगिक तथा पर्यटन प्रवर्धन महाशाखा प्रमुख राम विचारी ठाकुर। नेपालकै टप विज्ञहरूले, जियोलजिस्टहरूले अध्ययन गरेका छन्। सम्भाव्यता अध्ययनको प्रतिवेदन दिइसक्यो। केही पार्ट बैतडी, दार्चुला, केही पार्ट अछाम, 3टा जिल्लामा मात्रै देखायो, अन्त चाहिँ छैन भन्ने कुरा आयो। खोज तथा अध्ययन नहुँदा सुदूरपश्चिममा रहेका इन्धनका स्रोत नासिँदै गएका छन्। प्राकृतिक स्रोत साधनका साथै पेट्रोलियम पदार्थको सम्भावना हुँदाहुँदै पनि सरकारी निकायबाट खोज तथा अन्वेषण हुन नसक्दा खानीहरू नासिँदै जान थालेको प्रति भूगोलविदले चिन्ता व्यक्त गर्न थालेका छन्। 2046-47मा जर्मन कम्पनीले खानी पत्ता लगाउन तराई बेल्टमा सर्वे गरेको थियो। त्यस बेलाको तथ्य बाहिर आउन नसके पनि कैलाली, कञ्चनपुरका साथै तराई बेल्टका धेरै स्थानमा पेट्रोलियम पदार्थको खानी रहेको पत्ता लागेको थियो। सिमेन्टका लागि चुनढुङ्गाको उपयुक्त खानी सुदूरपश्चिम नै भएकाले मन्त्रालयको तर्फबाट एक प्रकारको प्रारम्भिक अध्ययनको काम सम्पन्न भएको बताउँछन् उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयका सचिव यज्ञनाथ दाहाल। सिमेन्ट उद्योगको सम्भावनाको अध्ययन भएको छ, त्यसको डिटेल चाहिँ नि चुनढुङ्गा छ नि, त्यसको भएको छ। अब अध्ययन अनुसन्धान मात्रै हामीले गर्न अधिकार छ प्रशिष्ट व्यवस्था प्रदेश सरकारको। एक्सप्लोरेसनको काम, अनुसन्धानको काम चाहिँ नि प्रदेशको अधिकारभित्र छ। त्यसलाई उत्खनन गर्ने काम चाहिँ हामीले पाउँदैनौँ। खानी उत्खनन गर्ने अधिकार चाहिँ प्रदेश सरकारलाई छैन। डोटीको कफल लेकीमा कोइला खानी समेत रहेको विज्ञहरू बताउँछन्। प्रशस्त मात्रामा कोइला खानी रहे पनि त्यसको अध्ययन अन्वेषण हुन नसक्दा नासिँदै गएको छ। दिनेश खबरका लागि वीरेन्द्र भट्ट, धनगढी। कैलालीको गोदावरी नगरपालिकामा क्षेत्रीय शहरी विकास आयोजना अन्तर्गत सङ्घीय सरकारले निर्माण गर्ने सडकको काम 5 महिनादेखि अल्पत्र परेको छ। कोरोना भाइरसको संक्रमणको त्रासपछि गरिएको निषेधाज्ञाका कारण गत वैशाखमा बन्द भएको सडकको काम अझै सुरु हुन नसकेको हो। यसैले विकास बैङ्कको ऋण सहयोगमा निर्माण हुने उक्त सडक सम्झौता भएको 1 वर्षभन्दा बढी समय भएको छ, तर निर्माण कम्पनीले सडक निर्माणको काम अल्पत्र छाडेको हो। पाङको टेङ्गो नाली निर्माण गर्दै आएको कालिका कन्स्ट्रक्सनले 5 महिनादेखि काम ठप्प पारेकोमा अहिले नदीजन्य पदार्थको अभाव देखाउँदै पन्छिरहेको छ। सुनौ एक रिपोर्ट। एसएलई विकास बैङ्कको ऋण सहयोगमा सङ्घीय सरकारले कैलालीको गोदावरीमा निर्माण गरिरहेको सडकको काम अल्पत्र परेको हो। दोस्रो लहरको कोरोना प्रभावपछि जारी निषेधाज्ञाका कारण बन्द भएको सडक निर्माणको काम 5 महिना हुँदा पनि सुरु हुन सकेको छैन। नगरपालिकाभित्र विभिन्न स्थानमा निर्माण हुने सडकको काम सुरु हुन नसक्दा आवत जावतमा समस्या भइरहेको छ। कोरोना प्रभाव र निर्माण सामग्री अभावका कारण काम सुरु हुन नसकेको निर्माण कम्पनीको दाबी छ। निर्माण कम्पनी कालिका कन्स्ट्रक्सनका प्रतिनिधि प्रकाश चन्द्र खरेल।
अहिले हाम्रो त्यो ग्रेनको काम भइरहेको छ। अब असोज 2 गतेपछि मात्रै काम सुरु हुन्छ। त्यही हाम्रो एउटा गोदावरीको एउटा प्याकेज छ, सानो सहरीको सानो काम चाहिँ एउटा धनगढीको त्यही छ। गोदावरी नगरपालिकामा गेटा आँखा अस्पतालदेखि जोनापुरसम्म 5 किलोमिटर, लालपुर गौडी 1 किलोमिटर, गेटा लालपुर 5 किलोमिटर, चौकीडाँडा चाक्लाखेत 1 किलोमिटर, कत्थ उद्योग जोनापुर 1 किलोमिटर र सिर्जना नगरमा 34 मिटर गरी 16 किलोमिटर सडक कालोपत्री गर्ने योजना सङ्घीय सरकारको छ। उक्त सडक मध्ये अधिकांश सडकमा काम नै सुरु हुन सकेको छैन। निर्माणाधीन अवस्थामा रहेका सडकको काम ठप्प हुँदा पनि आयोजना कार्यालय समेत उदासीन देखिएको छ। वैशाखदेखि काम बन्द गरेको निर्माण कम्पनीले अहिले नदीजन्य पदार्थको अभाव भएको भन्दै पन्छिरहेको छ। कोभिडको कारण र अब तपाईँको असोज 1 गतेदेखि खोलामा चाहिँ यो बिचमा 18देखि असोज 1 गतेसम्म बन्द हुन्छ नि त खोलाबाट बेसी ल्याउन। अनि त्यो मेटेरियल ल्याउन नदिएको कारण र मेन त कोभिडै हो। 16.52 किलोमिटर सडक नालीसहित निर्माणका लागि गत साउनमा कालिका कन्स्ट्रक्सनसँग सम्झौता भएको थियो। सुरुवातमा सडकमा पर्ने भौतिक संरचना खाली नभएका कारण ढिलाइ भएको बहाना बनाउँदै आएको निर्माण कम्पनी अहिले नदीजन्य पदार्थ अभाव भएको भन्दै पन्छिरहेको छ। कोरोना प्रभाव सामान्य हुँदा पनि सडक कालोपत्रेको कामलाई अगाडि बढाउन निर्माण कम्पनीले व्यवस्था गरेको हो। अब असोजपछि मात्रै नाली निर्माण तथा सडक कालोपत्रेको काम सुरु हुने बताइएको छ। शहरी विकास तथा भवन निर्माण विभाग सङ्घीय आयोजना कार्यान्वयन इकाइ धनगढीका प्रमुख प्रवीण शाह काम अब असोजबाट चाहिँ अलिक गति लिने हिसाबले अब अहिले सबै मटेरियलहरू उकिरहेको छ होइन। अब असोजको 1 गतेबाट खुल्ने कुरा छ। त्यो हिसाबले त्यो काम अगाडि बढाउने हिसाबले प्लानिङहरू उहाँहरूको सेड्युलहरू मेनपावरको सेड्युलहरू। गोदावरीसँगै धनगढीमा समेत क्षेत्रीय विकास आयोजना अन्तर्गत निर्माण भइरहेका सडकको काम अल्पत्र परेको छ, जसका कारण आवतजावत गर्न नगरवासीलाई मुस्किल हुँदै आएको छ। दिनेश खबरका लागि रोशन भट्ट, धनगढी। प्रसारणको अन्त्यमा प्रमुख खबर पुनः एकपटक। नेपाल सरकारले कार्यकर्ता खुसी पार्न 10 करोडसम्मका योजना कार्यान्वयनका लागि उपभोक्ता समितिलाई दिँदै उपभोक्ता समिति भ्रष्टाचार सिकाउने पाठशाला भएकाले विधेयक पास गर्न नहुने तर्क। धनगढीका नदी किनार र पर्यटकीय क्षेत्रमा साइकल ट्र्याक निर्माण गर्ने भन्दै उपमहानगर प्रत्येक वर्ष झुक्क्याउँदै वार्षिक नीति तथा कार्यक्रममा समावेश हुने योजना कार्यान्वयन गर्न बजेट विनियोजन हुँदैन। सुदूरपश्चिममा खनिजन्य पदार्थ अध्ययनमा प्रदेश सरकारको व्यवस्था, सिमेन्ट उद्योग स्थापनाका लागि भने प्रारम्भिक अध्ययन पुरा। र कैलालीको गोदावरीमा सङ्घीय सरकारले निर्माण गर्ने सडकको काम 5 महिनादेखि अल्पत्र, नदीजन्य पदार्थ अभावको कारण देखाउँदै निर्माण कम्पनी पन्छियो। दिनेश खबरको साथमा कैलाली अस्पताल, निसर्ग हस्पिटल, एसपीए कलेज, माया मेट्रो हस्पिटल, सुदूर फुड्स इन्डस्ट्रिज, किसान ट्रेडिङ कन्सर्न प्राइभेट लिमिटेड। सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै मोबाइल, अनलाइन र लम्की एफएमबाट समेत एकैसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। हाम्रो अर्को समाचार साँझ 6:30 बजे प्रसारण हुनेछ। तपाईँ नयाँ र ताजा घटनाक्रमका लागि दिनेश एफएम सुन्दै गर्नुहोला भने पल पलको अपडेटका लागि दिनेशखबर.com पढ्दै र हेर्दै गर्नुहोला। अहिलेको यो समाचारबाट रोशन भट्ट पनि बिदा हुन्छु। नमस्कार, शुभ दिन।